उमाज्ञानतिमिरन्दस्य ज्ञानञ्जनशलाकया चक्षुरु मिलितं मेना तस्मै श्रीगुरुवे नमः श्रीचैतन्यमनोविष्टं स्थापितं वेन भूतले सायं रोपकदा ददातिसम्पदन्तिकं वन्देऽहं श्रीगुरुश्रीजुतपदकमलं श्रीगुरुं वैष्णवं वैष्णवंश्च श्रीरूपं सागरजातं सागरघुनाथं इतं तं सजीवं साग्वेतं सावधूतं परिजनशैतं श्रीकृष्णचैतन्यदेवम् श्रीराधाकृष्णपादन् शागनलललिता श्रीविशाकम्वितं च हे कृष्णकरुणासिन्धु दीनबन्धुजगत्पते गोपेशगोपकान्त का राधान्तनमस्तु ते तप्च काञ्चन गौराङ्गे राधे वृन्दवनेश्वरे वृषभानुसृते देवी प्रणमामि हरिप्रिये वाञ्चकल्पदुर्वेश्य कृपासिन्दुभैव च पतिदानं पावनेभ्यो वैष्णनेभ्यो नमो नमः जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्रीकृष्ण चैतन्या प्रभुनित्यानन्द श्रियाद्वैतगदाधर श्रीवासदिगौरभक्तवृन्द हरे कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे श्री चंद्र भगवान की जय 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 श्री राधा रमण जय जय युगल किशोर जय गोपी चित चोर प्रभु जय जय मा परम मंगलमय परात्पल अखिलेश्वर अकारण करुणा वरुणालय भक्तवांश वान्छ कल्पतहरू तरुणको पिताम्बरधारी श्री बालकृष्ण लालको बाङ्मय प्रतिमूर्ति श्रीमद्भागवत महापुराण हरेकृष्ण अघिल्लो सत्रमा हामीले श्रवण गरेका थियौँ कि मुनि को विवाह देवतीसँग भएको थियो जो मनु महाराजकी छोरी हुनुहुन्थ्यो त्यसैले घरमा छोरी त हुनुपर्छ जसको धेरै छोरीहरू छन् त्योभन्दा भाग्यमाने अरू कोही पनि हुँदैन दुनियाँमा यो सत्य कुरा हो हाम्रो धर्मशास्त्रमा पनि नारीलाई विशेष सम्मान दिएको छ भनिएको छ कि यत्र नारेयस् पूज्यन्ते रमन्ते तत्र देवता यो मनुस्मृतिको श्लोक हो आजभोलि नेता फेताहरूको कुरा सुन्दा हाँसो उठ्छ र रिस पनि उठ्छ मनुवादी मनुवादी भन्छन् उनीहरूको पुर्खाले कहिल्यै मनुस्मृति पढेनन् कहिल्यै मनुको संस्कृति देखेनन् तिनीहरूले के बुझ्छन् मनुले के लेख्नु भएको छ भनेर अरे मनु नभएको भए मनुष्यहरू हुन्थेनन् आज जुन मनुष्यको अस्तित्व छ त्यो संसारमा मनुकै कृपाले हो हामी किन मनुष्य छौँ भनिन्छ मनोजात मानव मनुका सन्तान हौ त्यसैले मनुष्य हौ मनु महाराजले हामीलाई सभ्यता दिनुभयो संस्कृति दिनुभयो सिद्धान्त दिनुभयो यदि मनु महाराज नभएको भए मनुष्य र पशुहरूमा कुनै अन्तर अथवा फरक हुन्थेन त्यसैले मनु महाराजले आफ्नो स्मृतिमा लेख्नुहुन्छ यत्र नार्यस्तु तु पूज्यन्ते रमन्ते तत्र देवता यत्र नैवास्तु तु पूज्यन्ते सर्वास्तत्र फलक्रिया जसको घरमा नारीलाई सम्मान गरिन्छ त्यो घरमा समस्त देवी देवताहरूको बास हुन्छ र जुन घरमा नारीलाई अपमान गरिन्छ त्यो घरमा गरिएका सबै सत्कर्म बेकार हुन्छन् हेर्नुहोस् त मनुस्मृतिको एक एक शब्द यस्तो बहुमूल्य छ यदि मनुष्यले मनुस्मृति पढेर बुझ्यो भने त्यो मान्छे होइन देवता हुन सक्छ धर्मको लक्षणहरू पनि मनु महाराजले मनुस्मृतिमा लेख्नु भएको छ धर्म के हो धर्म के हो भन्दा धृति क्षम दमोस्ग्रह धिविधा सत्य अक्रोध हो दशकम धर्मलक्षणम धर्मको दक्ष लक्षणहरूको वर्णन मनोमहाराजले यस प्रकार गर्नुभएको छ धृति धैर्यता क्षमा आफूलाई नराम्रो चिताउनेलाई पनि उपकार गर्नु दम सदैव संयम भएर धर्ममा रहनु अस्तेय, नचोर्नु सौचम बाहिरभित्रको पवित्रता इन्द्रिय निग्रह इन्द्रियहरूलाई सधैँभरि धर्मको आचरणमा लगाउनु धी सत्कर्मद्वारा बुद्धिलाई बढाउनु विद्या यथार्थ ज्ञान लिनु सत्यम जति बेला पनि सत्यको आचरण गर्नु र अक्रोध क्रोधलाई त्यागेर सदैव शान्ति रहनु पहिलो धैर्यता दोस्रो क्षमा तेस्रो नियन्त्रण चौथो चोरी नगर्नु पाँचवा शुद्धता छवा संयम सातवा शान्त आठवा ज्ञान नवम साँचो दस नरिसाउनु नारीहरूलाई देवी मानिन्छ यो सबै मनु महाराजकै कृपा हो अब कर्दमा मुनिको घरमा नौवटी छोरी जन्मिए अति नै खुसी हुनुहुन्छ अति नै खुसी हुनुभएको छ मथिम नौवटी छोरी छन् भनेर गर्व गर्नुभएको छ चा। गर्वले छाती फुलेको छ पहिले छोरी जेठी छोरीको नाम हो कला कलालाई मरिची मुनिसँग विवाह भयो मरिचीका छोरा भए कश्यप मुनि र माइली छोरी दोस्री माइली छोरीको नाम अनसुया अनसुया थियो अनसुयाको विवाह मुनिसँग भयो मुनिका छोरा स्वयं ब्रह्मा विष्णु र शङ्कर भगवान हुनुभयो अथवा हुनुहुन्थ्यो भगवान् दत्तत्रेयको रूपमा आउनुभयो ब्रह्मा चन्द्रमाको रूपमा आउनुभयो र भगवान् शङ्कर दुर्वासा मुनिको रूपमा आउनुभयो अत्रीको अर्थ हो नत्री अत्री जो तीन गुणबाट बाहिर हुनुहुन्छ सतगुण रजगुण र तमगुण तीन गुणबाट जो माथि छ त्यसलाई अत्री भनिन्छ उहाँको अर्धाङ्गिनी अनसुया पनि कर्दमा मुनिको अथवा कर्दमा मुनिकी छोरी हुन् हेर्नुहोस् त कस्ता कस्ता छोरी पाउनु भएको छ तिस्री अरुन्धती अरुन्धतीको विवाह यानि साइली छोरी अरुन्धतीको विवाह चाहिँ नि वशिष्ठजीसँग भयो भगवान रामको गुरु आमा रामले जसलाई नमस्कार गर्नुहुन्छ तिनी कर्धमा मुनिकै छोरी हुन् र जुन ऋषिले नारायणको छातीमा लात हान्नुभयो के नाम गरे भिर्भुमुनि उनको पनि विवाह कर्दमा मुनिकै चौथी छोरीसँग भयो जसको नाम ख्याति थियो र पाँचवी श्राद्धको विवाह भयो अङ्गिरा ऋषिसँग र छटी हविर्भु हविर्वीको विवाह भयो पुलस्य ऋषिसँग र सातवी छोरी गथीको विवाह भयो पुलह ऋषिसँग र आठवी छोरीको विवाह भयो क्रियाको विवाह भयो कथुसँग र नौ नम्बरकी छोरीको विवाह भयो अथवा शान्तिको विवाह अथर्व ऋषिसँग भयो ऋषि कर्दमाले आफ्नो श्रीमतीसँग भन्नुहुन्छ कि देवी मैले अति नै सुख भोगेँ मेरो जीवनमा मेरो नौवटी छोरीहरूले मेरो शिर उठाइदिए मेरो शिर झुक्न कहिले पनि दिएनन् कुनै काम गरेनन् मेरो शिर झुक्ने अब म वनमा जान चाहन्छु देववती भन्नुहुन्छ कि हजुरले त एउटा छोरो भएपछि भन्नुभएको थियो हजुरले गृहस्थ जीवन छोड्न चाहनुहुन्छ तर अहिलेसम्म छोरो त भएकै छैन कर्दमा मुनि भन्नुहुन्छ त्यो त मैले सोचेकै रहेन मेरो घरमा भगवान छोरो भएर आउँछु भन्नुभएको थियो त्यसपछि कर्दमा मुनिको दसौँ सन्तान भएर मेरो परमात्मा नारायण आउनुभयो जसको नाम ऋषि कपिल देवजी महाराज थियो कपिल देव भगवान कि जय त्यसलाई हामी दर्शन शास्त्र भन्ने गर्छौँ सङ्ख्या शास्त्र त्यसको मूल हुनुहुन्छ कपिल देव भगवान् कपिल भगवानको आविर्भाव भयो जन्म भयो भारतमा कुनै कुनै ठाउँमा भाइ जन्मियो भने दिदीहरूले थाल बजाउने गर्दछन् कपिल भगवान भायो, भायो। कुने -कुने कपिल जब जन्मनु भयो सबै दिदीहरू खुसी भए सबैले खुसी मनाइरहेका छन् तर कर्दमा मुनिले कर्दमा मुनिले भने आफ्नो कमाण्डलो हातमा लिएर जङ्गलतिर लाग्नुभयो कता हिँडेको स्वामी भनेर श्रीमतीले सोद्धाखेरि अब मेरो प्रतिज्ञा पुरा भयो छोरो जन्मियो त्यसैले म जङ्गलतिर हिँडेको भगवान् कपिलदेवको दृश्य आफ्नो हृदयमा बसालेर वनतिर लाग्नुभयो र भगवान् कपिलदेवको ध्यानमा निमग्न भएर समाधिमा जानुभयो उता माता देवहुती बसी बसी रोइरहनु भएको छ म कति ठुली भाग्यवती रहेछु मेरो घरमा परमात्मा छोरो भएर आउनुभएको छ तर समझदार को छ घरको आँगनमा जुन आएको गङ्गामा आचमान गर्छु नुहाउँछु मेरो घर छोरो भएर परमात्मा आउनु भएको छ कपिल भगवान् सानै हुनुहुन्छ आज आमाले आफ्नै हातले भगवान्लाई नुहाइदिनु हुन्छ राम्रा कपडा हुन्छ र एउटा व्यास गद्दीमा बसालेर चन्दनमाला आदि लगाएर पूजा गर्न थाल्नुभयो आमा के गर्न थालेको आमाले भन्नुभयो जे गर्न पर्ने हो त्यही गरेकी छु किनकि आज आमाको पुत्र भाव छैन आमाले आज छोरो भन्ने शब्दलाई हटाएर परमात्मालाई नै देख्नुभएको छ यस्तो भाव पूजा गरेपछि अति खुसी हुनुभयो आनन्द आयो उहाँलाई र यहीँबाट कपिलदेव र माता देवहुतीको कुरा सुरु हुन्छ ध्यान होला भागवतमा पाँचवटा कुरा छन् जसलाई हामीले सुन्नु अनिवार्य छ तिनीहरूमध्ये पहिलो कुरा हो कपिलदेव र माता देवहुतीको बिचमा भएका कुराहरू र दोस्रो पर्छ जट भारत र रा राजा रघुगणको बिचमा भएको संवाद र तेस्रो को हो र असुरका छोराहरू बिचको कुराकानीहरू अथवा सम्वाद र चौथो हो नवयोगेश्वरहरूको सम्वाद कुराकानी र पाँचवा हो श्रीकृष्ण र उद्धव उद्धवीचको कुराकानी या सम्वाद जसलाई भागवत कथाको अन्तिम दिनको दिन, दिन सुनिन्छ जुन जीवनको मूल्यको आधार हो महर्षि वेदव्यासीले भागवत रचनुको मूल प्रयोजन नै यही हो यिनै कथाहरूको माध्यमद्वारा हाम्रो मन एकाग्र भोस् भनेर बिचबिचमा हामीले यो दवाई सेवन गर्दै जानेछौँ औषधि लिँदै जानेछौँ कथाको बिचमा जुन कीर्तन हुन्छ त्यो नै हो जीवनको औषधि अब कपिल भगवान व्यास गद्दीमा बस्नुभयो र माता देवाहुती अगाडि हात जोडेर भैँमा भएको छ पछाडि फर्केर हेर्ने हो भने नौवटी छोरीहरू पनि आएका छन् माइतमा सत्सङ चलेको बेलामा कुनै छोरी आफ्नो घरमा कसरी बस्न सक्छन् त्यसैले सबै छोरीहरू पनि आए र भगवान कपिलदेव र माता देवहुतीको सम्वाद कुराकानी सुरु हुँदैछ तर त्यो सुन्नु अगाडि हामीहरूले आफ्नो बाणीलाई शुद्ध गरौँ कुम्भकरणको श्रीमती निद्रादेवी यदि आएकी रहेछन् भने यो सुनेर पुनः फर्केर जान्छन् र हामीलाई कथा सुन्नमा कसैले बाधा पुर्याउँदैन त्यसैले हजुरहरूले सबैले मेरो पछि पछि प्रेमसँग स्नेहपूर्वक भन्नुहोस् हरे कृष्ण हरे कृष्णा कृष्ण कृष्ण हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे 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 राम हरे राम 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 हरे हरे एउटा कुरा भन्छु हाम्रो हृदयको सम्बन्ध यहीँबाट सुरु हुन्छ र यदि हामीले कीर्तनमा ताली बजायौँ भने हृदय दह्रो हुन्छ हृदयको तागत बढ्छ ब्लड प्रेसर कहिल्यै पनि माथि जान्न प्रेसर कहिल्यै बढ्दैन सामान्य रहिरहन्छ त्यसैले पनि ताली बजा ताली मजाले बजाउनु पर्छ र कीर्तनमा ताली बजाउँदा त हातका रेखाहरू पनि बदलिन्छन् नराम्रा रेखाहरू मेटिन्छन् र रा राम्रा रेखाहरू बढ्दै जान्छन् ताली नबजाउँदा त्यसको उल्टो पनि हुनसक्छ मलाई थाहा छैन हरे कृष्ण त्यसैले प्रेमपूर्वक भजन कीर्तन गर्नुपर्छ कीर्तनमा भाग लिनुपर्छ नाचगान गर्नुपर्छ कतिजनालाई त मैले देख्छु की कि कीर्तनमा पटक्कै नाच्दैनन् लाज लाग्छ के को लाज भगवानको कीर्तनमा भगवानको नाम लिँदा भगवान्को मन्दिरमा पनि नाच्न ना लाज मान्ने हो नराम्रो काम गर्दा पो लाज मान्ने असभ्य काम गर्दाखेरि लाज मान्नुपर्छ पर्छ पर तर सभ्य काम गर्दा राम्रो काम गर्दा सत्कर्म गर्दाखेरि कहिले पनि लाज मान्नु हुँदैन भगवानको भजन कीर्तन कथा चलेको बेलामा विशेष गरी ताली बजाएर सक्दो आफ्नो क्षमताले भ्याएको शरीरले साथ दिएको अनुसार मजाले आनन्दित रूपमा आनन्द भएर दुःख नमानिकन कर करले होइन मनले भगवानको प्रशंसा गर्नुपर्छ र खुसी मनाउँदै नाचगान गर्नुपर्छ माता देवाती भन्नुहुन्छ कि निर्ष्णा नितरम्भुम सदिन्द्रियत सन यभाव्य माने न प्रपन्नाधम त प्रभु माता देवतुले भगवान्लाई नमस्कार गर्नुभयो र आशीर्वाद पनि दिनुभयो भगवान कपिललाई माता देवतीले आशीर्वाद दिनुभएको छ किनकि उनी मेरा छोरा हुन् र प्रणाम गर्नुभएको छ किनकि उहाँ भगवान् हुनुहुन्छ ज्ञानलाई त नमस्कार गरिन्छ नै माता देवतीले उहाँसँग सोध्नुहुन्छ निर्विणा नितरम भूमन असत् इन्द्रिय येन सभ्य व्यमानेन प्रपन्नाधम त प्रभु म हजुरलाई प्रश्न गर्न चाहन्छु र ती छन् नि हाम्रा इन्द्रियहरू पाँच ज्ञानेन्द्रियहरू पाँच कर्मेन्द्रियहरू यी सबै आफूतिर तान तानिरहन्छन् यी सबैले ज्ञानेन्द्रियहरू हुन् आँखा कान नाक जिब्रो र छाला भनी कर्मेन्द्रियहरू हुन् वाणी हात घोडा जनेन्द्रिय र गुदा पिसाब र दिशा आउने ठाउँ आँखाले राम्रो रूप देख्न खोज्छ अथवा देख्न भन्छ कानले राम्रो सङ्गीत सुन्न भन्छ नाकले भन्छ राम्रो इत्र सुन चाहन्छ राम्रो सुगन्ध या बासना जिब्राले भन्छ कहिले चटपटी चाहियो कहिले मोमो चाहियो कहिले चाउमिन चाहियो कहिले पानीपुरी चाहियो कहिले तातो तातो पकौडा चाहियो कहिले खिर चाहियो कहिले पिज्जा चाहियो यसरी सबैले भन्दा धेरै यसैले जो सताउँछ र जति जे दिए पनि कहिले तृप्त हुँदैन कहिल्यै सन्तुष्ट हुँदैन र पाँच हो छाला छालाले कमलो कुरा खोज्छ त्यसैले पहिलो प्रश्न थियो कि इन्द्रियहरूलाई कसरी नियन्त्रण गर्ने अथवा कसरी आफ्नो इन्द्रियहरूलाई आफ्नो अधीनमा राख्न सकिन्छ अर्को मेरो प्रश्न छ कि दोस्रो प्रश्न छ कि बन्धन कसको हुन्छ केलाई भनिन्छ बन्धन बन्धन भनेको के हो बन्धन कसको हुन्छ मनको हुन्छ कि शरीरको हुन्छ या आत्माको हुन्छ र मुक्ति कसको हुन्छ आत्माको हुन्छ मनको हुन्छ या शरीरको हुन्छ यो मलाई स्पष्ट पार्नुहोस् र तेस्रो प्रश्न हो मन अति चञ्चल छ एकछिन एउटा ठाउँमा बस्दैन हामीले कथा सुनेका छौँ यहाँ बसेर तर मन भने कहिले अस्ट्रेलिया कहिले अमेरिका कहिले जापान कहिले युरोप कहिले नेपाल कहिले भारत कहिले कता कहिले कता घुमिरहेको छ अर्जुनको सबैभन्दा ठुलो दुविधा अथवा व्यथा नै यही थियो गीतामा भनिएको छ नि चञ्चलम हिमना कृष्ण प्रमाथे बलभदृम तस्य हम्गृह मन्ने वायुरी वसुदुष्करम यो मन अति नै चञ्चल छ उसृङ्खल छ अटेरी छ तथा अत्यन्तै बलवान छ माता माताको यो प्रश्न हो कि मनलाई कसरी नियन्त्रण गर्न सकिन्छ वषमा गर्न सकिन्छ मेरा यी तिन प्रश्नको उत्तर दिनुहोस् कपिल भगवान्ले भन्नुभयो कि आमा इन्द्रियहरूलाई वषमा गर्नुपर्छ इन्द्रियहरूलाई बासमा नगरे मनुष्य मनुष्य रहँदैन भनिने गर्छ नि देखना इंद्रियों के न घोडे भागे उनमे हरदम या सम्यम के कोडे लागे अपने ये रथ को सुमार्ते चलो कृष्ण गोविन्द गोपाल गाते चलो त्यसको तात्पर्य हो कि यदि इन्द्रिय रूपी घोडालाई आफ्नो बसमा गर्नु छ भने संयमको लगाम चाहिन्छ चा। संयमको लगामको माध्यमबाट यी घोडाहरूलाई बसमा गर्न सकिन्छ त्यसैले संयमित जीवन जिउनु इन्द्रहरूलाई बसमा गर्ने तरिका हो हजुरको दोस्रो प्रश्न थियो कि बन्धन कसको हुन्छ मनको हुन्छ कि शरीरको हुन्छ कि आत्माको हुन्छ र मुक्ति कसको हुन्छ आत्माको हुन्छ या मनको भगवान् कपिलदेव भन्नुहुन्छ कि माता आत्माको मुक्तिको बारेमा चेष्टा गर्नु समझदारी होइन र शरीरको मुक्तिको चेष्टा गर्नु झन् असमजदारी हो माताले भन्नुभयो किन भगवान् भन्नुहुन्छ कि शरीरको मुक्ति कहिल्यै हुँदैन यसलाई चाहे गुरुजीले व... गुरुजीले भन्नु चाहे पण्डितजीले भनन् चाहे ज्ञानीहरूले भनौन् चाहे मन्त्रीजीहरूले भनन् यो शरीरको गति केवल तिनवटा सक्छ पहिलो जलायौँ भने खरानी हुन्छ फाल्यौँ भने गिद्धले खान्छ र तेस्रो गाडेँ भने किरा हुन्छ भागवतमा लेखिएको छ कि बिड भस्म भष्मनिष्ठान्तम क्वेदम तुच्छम कलेवरम, यो जुन कलेवर छ अथवा यो जुन भौतिक वासस्थान छ यसको केवल तिन गति हुन्छ त्यसैले शरीरको मुक्ति कहिल्यै हुँदैन शरीरलाई श्रेष्ठ मानेको कारण हो साधना धाम मोक्षकरद्वारा पाइन जय परलोक समारा एउटा पन्थीमा भनिएको छ कि यसको अर्थ हो कि शरीर जुन छ त्यो साधनाको धाम हो र मुक्तिको द्वार हो ढोका शरीरको माध्यमद्वारा हामीले सत्सङ्ग गर्न सक्छौँ आज हामी पशु भएको भए यहाँ बसेर भागवत सुन्न सकिन्थेन पाइन्थेन पाइन्थ्यो त पाइन्थेन परमात्माले मनुष्य बनाएर कति ठुलो कृपा गर्नुभयो र जहाँसम्म आत्माको कुरा छ आत्मा मुक्त नै छ कसैले गराउनु पर्दैन आत्मालाई मुक्ति दिलाउने खोज्नु व्यर्थ हो आत्मा कहिल्यै बन्धनमा हुँदैन जस्तै कि हत्कडी लागेको छ तब खोल्न आवश्यक छ तर हत्कडी लागेको छैन भने के खोल्ने त्यसैले आमा बन्धन र मुक्ति त केवल मनबाट हुन्छ शास्त्रमा भनिएको छ कि मन मनुष्याणम कारण बन्ध बन्दय विषयासँग मुक्तेर निर्षय मन अमृतबिन्दु उपनिषद्को अनुसार यो बन्धन र मुक्तिको कारण केवल मन हो विषयहरूप्रति मन आसक्त हुन् उन, हुनु नै बन्धन हो र विषयहरूप्रतिको अनासक्त नै मनको मुक्ति हो त्यसैले अनाशक्त मानले नहीं मोक्ष दिलाऊं सा ये से श्लोक लाए कबीर दासजी वो अपनो पंती में लिखने भाई कि, मन के मारे बन गए और बनतरी वस्ती माही कहे कबीरा मन लालची ये कहूँ ठहरा नहीं के मन के हारे हारे दे और मन के जीते जी, जी जीत मन ही मिलवात करतु फजीत क्योंकि महत्व गतहे अटपटी झटपटी लखही न को जब मन की खटपट मिटे तो चटपट दर्शन हो मन को जब चटपट खत्म हो सकता ते दिन मेरो गोविन्दको दर्शन हुन्छ यो पुरा प्रयास मनको खटपटलाई मेटाउनको लागि हो त्यसैले जसरी पनि मनको खटपटलाई हटाउनु पर्दछ हरे कृष्ण मनलाई बसमा गर्ने तरिका भगवान कपिल देवले यस प्रकार भन्नुभएको छ तताम प्रसङ्गा मम वीर्यविधो भवन्ति वीतकर्ण रसायना कथा तज्जोषणा आश्व अपवर्ग वर्तमनि श्रद्धारतिर भक्तिर अनुक्रमिष्यति भगवान् भन्नुहुन्छ मनलाई बसमा गर्ने पहिलो तरिका हो सत्सङ अथवा सत्सङ्गमा जानु जब कोही सत्सङमा जान्छ परमात्माको सुमधुर लीलालाई श्रवण गर्छ त्यसरी सुन्दा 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 भगवान्को चरण कमलमा उसको आस्था जाग्दछ र बिस्तारै बिस्तारै मन परमात्माको चरणमा लाग्दछ भट्किने काम सकिन्छ किनकि की भनिएको छ ज्ञाने विनन होइ पर तिति और विनु पर परतु होइ प्रीति भगवानलाई नजानिकन नचिनिकन भगवान्लाई कस कसरी माया गर्ने कसरी प्रेम गर्ने र भगवान के हो को हो यी कुरा सत्सङमा गएर मात्र सिकिन्छ जानिन्छ बुझिन्छ त्यसैले सत्सङ्गमा अनिवार्य जानुपर्दछ र आमा अर्को कुरा अर्को तरिका मनलाई बसमा गर्ने चाहिँ अष्टाङ्ग योग हो पहिलो हो यम दोस्रो नियम तेस्रो आसन चौथो प्रणयामा पाँचवा प्रत्याहार छवा धारणा सातवा ध्यान र आठमा समाधि यी आठ योगहरू हुन् यसलाई हामी अष्टङ्ग योग भन्दछौँ मनलाई भष्म गर्ने इच्छा भए बिहानै सबैभन्दा पहिला उठ्नु र दुवै हात हत्केलाई हेर्नु र भन्नु कराग्रे वसते लक्ष्मी कर करध्ये सरस्वती करमुले तु गोविन्द प्रभाते कर दर्शनम कर्मयोगी भन्नु छ भने कर्म त गर्नु नै पर्यो कर माने हात त्यसैले बिहान उठेर आफ्नो हात हेर्नु हत्केला हेर्नु हत्केलामा लक्ष्मी माताको बास हुन्छ बिचमा सरस्वती माताको बास हुन्छ भने मूलमा भगवान श्री गोविन्दको बास हुन्छ कुनै पढे लेखेकाहरूले त बिहानै उठेपछि पनि तिरकले मुख ढाकिरहन्छन् बिस्ताराबाट बाहिर निक्लिनै चाहन्नन् उल्टै सुती सुती बिस्तारैबाट चिच्याउँछन् चिया पाक्यो चिया पाकेन र भनेर र उत्तर आउँछ पाक्यो लिएर आउँदैछु जब चिया आयो तब बल्ल सिरकबाट मुख बाहिर निक्लिन्छ त्यसैले कर दर्शनम त हरायो अब भन्नु के त भन्दा प्रभाते कप दर्शनम भयो कर दर्शनम कसले गर्छ तर गर्ने कोसिस गर्नु भगवानमा भन्ने भागवतमा भनिएको छ कि राति दस बजेपछि जाग्नु हुँदैन र बिहान चार बजेपछि सुत्नु हुँदैन दस बज्नुभन्दा अगाडि सुत्नु र चार सवा चार बजे उठ्नु र बाहिर यसो घुम्नु किनकि त्यति बेला प्राकृतिले अमृत बाँटेकी हुन्छन् जसले नियमित रूपमा चार बजे उठेर बाहिर घुम्छ र दस बजे सुत्छ उसको शरीरमा भयङ्कर रोग कहिले हुँदैन हरे कृष्ण भगवान् भन्नुहुन्छ कि बिहान छिटो उठेर नुहाउनु त्यसपछि बसेर भगवान्को ध्यान गर्नु मनमा नै त्यसलाई ध्यान योग भनिन्छ सन्चिन्त भगवत चरण वज्राङ्कुश ध्वज सरोह लान्छ उत्तुङ्गरक्त विलसन आहत महत महद्धयान्धकार परमात्माको चरणकमलको चिन्तन गर्नु भगवानको चरण कमलको चिन्तन गर्नु पाएको छ भगवान कपिल देवले किन किनकि प्रभुको चरणकमलमा वज्राङकुश ध्वज सरोरुह लान्छ नाढ्यम भगवानको चरणमा वज्रको चिन्ह छ र यो हाम्रो चित्त जुन छ नि यसलाई किन चित्त भनिन्छ भन्दा जन्म जन्मान्तरको कर्मको इच्छाको गाँठो चित्तमा जमेको छ टासिएको छ जब हामीले परमात्माको चरणमा चिन्तन गर्दछौँ तब परमात्माले आफ्नो चरणलाई स्थापित गर्नुहुन्छ हाम्रो हृदयभित्र तब उहाँको जुन चरणमा वज्रको चिन्ह छ त्यसले हाम्रो वासनाको गाँठोलाई काटेर हटाइदिन्छ तब हामी एकाग्र भएर सुन्न सक्छौँ अनि हाम्रो हृदयभित्र परमात्माको दर्शन हुन्छ पहिला प्रभुको चरणको चिन्तन गर्नु अनि औँलाको जर्नीको चिन्तन गर्नु अनि नाभि अथवा नाइटोको चिन्तन गर्नु अनि कट प्रदेशको चिन्तन गर्नु बिस्तारै बिस्तारै पेटको चिन्तन गर्ने र कर्मैसित मुखारविन्दको चिन्तन गर्ने माताले सोध्नुभयो मुखको किन चिन्तन गर्ने भगवान् भन्नुहुन्छ हाँसम हरेर अवनता खिल लोक तीव्र लोकाश्रु सागर विशोषणम अत्युदारम समोहनाय रचित निजमाय यास्य मुनिकृते मकर ध्वजस्य हाँसेको परमात्माको झाँकीको चिन्तन गर्नु भनेको शोकरूपी सागरमा डुबेका मान्छे जुन छन् भगवान्को चिंतन चिन्तनले अथवा चिन्तन गर्नाले आनन्दरूपी सागरमा पुग्दछन् सधैँभरि खुसी रहिरहने परमात्माको श्रेष्ठ भक्तको स्वरूप हो यसरी कपिलदेवले माता देवहुतिलाई भक्तको लक्षण बताउँदै हुनुहुन्छ र त्यस्तो भक्तले भगवानको चिन्तन गर्दा गर्दै मनस्थिति यस्तो हुन्छ कि उसले सबै ठाउँमा जताततै भगवान् श्रीकृष्णलाई नै देख्न सक्छ त्यसपछि के भयो भन्ने विषयमा हामी अर्को भागमा सुन्नेछौँ तबसम्मलाई हरे कृष्ण